नमस्कार। कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। प्रदेश सभाको हिउँदे अधिवेशन माघ 7 गतेदेखि सुरु हुँदैछ। अधिवेशनमा मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव सामना गर्ने आधारहरू के कसरी तयार हुँदैछन् त? कुन कुन पार्टीले सघाउनेछन्? यसपटकको अधिवेशनमा प्रदेशको नाम राखिनेछ त? यी र यस्तै समसामयिक विषयवस्तुमा प्रदेशका मुख्यमन्त्री शेरधन राईज्यूसँग आज खास कुराकानी हुनेछ। मुख्यमन्त्रीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। सुरुमा मुख्यमन्त्रीज्यू र यो रेडियो टेलिभिजन सुन्नुहुने र हेर्नुहुने सबैलाई माघे सङ्क्रान्तिको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। मेरो पनि शुभकामना सबैलाई। हजुर, अब माघ 1 गते भइसक्दा जाडो त निकै बढ्या छ, तर राजनीतिक सरगर्मी चाहिँ निकै बढ्यो होइन मुख्यमन्त्रीज्यू? बढेकै भन्नु पर्यो। अलिकति चाहिँ अब यो पछिल्लो राजनीतिक घटनाक्रमले परिस्थितिलाई अलिकति तताइ नै राखेको छ। त्यस रूपमा चाहिँ अलिकति त्यही हिसाबले भन्न सकिन्छ। अविश्वासको प्रस्तावलाई सामना गर्ने आधारहरू यो बिचमा के कसरी चाहिँ विकसित भइरहेका छन्, के कसरी तयार भइरहेका छन्? पहिलो कुरा चाहिँ अविश्वासको प्रस्ताव को मतलब चाहिँ रीतको बारेमा नै अलि प्रश्न उठेको छ। दलीय व्यवस्थामा, दलीय प्रणालीमा, संसदीय अभ्यासमा दलको विधान प्रमुख हुन्छ। दलको विधान विपरीत प्रदेश सभामा एकाएक चाहिँ दर्ता भएको अविश्वास प्रस्तावको रीतको बारेमा, त्यसको वैधानिकताको बारेमा प्रश्न उठेको छ। त्यसको निरूपण सभामुखले गर्नुपर्ने हुन्छ। त्यस पश्चात मात्रै हामी अविश्वासको प्रस्तावलाई सामना गर्ने आधारमा हामी जान सक्छौँ। यद्यपि अब त्यसैलाई नै अविश्वासको प्रस्ताव मान्ने हो भने पनि हाम्रा तयारीहरू भइराखेका छन्। त्यसलाई सामना गर्नको निम्ति आधारहरू हामी तयार गर्दैछौँ र त्यसलाई चाहिँ हामीले विधिसम्म ढङ्गबाट हाम्रो मतलब संविधान, कानुन, प्रदेश सभा सञ्चालन नियमावली यसका आधारमा चाहिँ हामी त्यसलाई चाहिँ फेस गर्छौँ। हजुर, अब अर्को पक्ष जसले अविश्वासको प्रस्ताव दर्ता गराउनु भयो, उहाँहरूले चाहिँ आफूहरू वैधानिक भनेर दाबी गरिराख्नु भएको छ नि? गलत हो यो। उहाँहरू जतिको मान्छेलाई चाहिँ अब त्यति कुरा पनि ज्ञान नहुनु, थाहा नहुनु वा थाहा भएर मिच्नु, त्यो वास्तवमा चाहिँ राम्रो सुहाउँदिलो कुरा होइन। नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको विधानले प्रष्ट रूपमा भनेको छ, व्यवस्था गरेको छ। त्यो भनेको चाहिँ दलका कुनै पनि सदस्यले दलको अनुमति बिना, दलको नेताको जानकारी बिना कुनै पनि प्रस्तावहरू संसदमा दर्ता हुन सक्दैनन्। उहाँहरूले गर्नुभयो के त भन्दा दलको नेतालाई पनि थाहा छैन, दललाई कुनै सूचना पनि छैन, जानकारी पनि छैन। उहाँहरू संसद सचिवालयमा सबभन्दा पहिला पुग्नु भएको छ। त्यस पश्चात उहाँहरू चाहिँ दलमा आउनुभएको छ। ठ्याक्कै उल्टो। अगाडि दलमा आउनु पर्थ्यो, दलमा सूचना दिनु पर्थ्यो, दलको नेतालाई थाहा दिनु पर्थ्यो, अनि त्यस पश्चात संसद सचिवालयमा उहाँहरू पुग्नु पर्थ्यो। उहाँले ठ्याक्कै उल्टो गर्नुभयो। त्यति मात्रै होइन, उहाँहरू कतिसम्म चुक्नु भएको छ भन्दा दलमा दलको उपनेतालाई दिनुपर्ने सूचना र दलको उपनेताले प्रमुख सचेतक मार्फत बोलाउनु पर्ने बैठक, अनि त्यो बैठकको अध्यक्षता उपनेताले गरेर विषयलाई टुङ्ग्याउनु पर्ने दलको व्यवस्था हो। तर दलका उपनेता सबभन्दा पहिला अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्छन्। उहाँको हस्ताक्षर सहितको मतलब सूचना प्रदेश सभामा दर्ता हुन्छ, अनि त्यसपछि स्वयंले उपनेताको हैसियतमा अर्को सूचना, अर्को निवेदन बुझ्छन्, अनि चुकिसकेका दलको चाहिँ उपनेता जसको अध्यक्षतामा न बैठक बस्न सक्छ, न पाउँछ, न मिल्छ, अनि उहाँले आफै बैठक बोलाउनुहुन्छ। यस प्रकार चाहिँ उहाँहरू एक पछि अर्को चुक्दै जानुभयो। हामीले ठ्याक्कै दलको विधान विपरीत प्रस्ताव दर्ता गरेको जानकारी हामीले प्राप्त गर्न बित्तिकै दलको विधान बमोजिम सबै धारा दफाहरू उल्लेख गरेर हामीले चाहिँ त्यो प्रस्ताव फिर्ता गर्नको निम्ति, स्पष्टीकरण 24 घण्टाभित्र बुझाउनको निम्ति हामीले पत्रचार गऱ्यौँ। उहाँले त्यो समयमा प्रस्ताव फिर्ता पनि गर्नु भएन, स्पष्टीकरण पनि बुझाउनु भएन। तत्पश्चात हामीले चाहिँ आवश्यक कारबाही
अर्थात् निलम्बनको कारबाही हामीले गर्यौँ। यसरी निलम्बित भइसकेका अझ अविश्वासको प्रस्तावमा हस्ताक्षर गरिसकेका उपनेताको अध्यक्षतामा बैठक पनि बस्न सक्दैन, पाउँदैन र उहाँको अध्यक्षतामा बसेको निर्णय कुनै पनि निर्णयले आधिकारिकता प्राप्त गर्दैन। सत्य यो हो, तथ्य यो हो, हाम्रो विधानले त्यो भन्छ। तर उहाँहरूले केही दिन अघि मात्र यहाँसहित मुख्यमन्त्रीसहित 8 जना प्रदेश सभा सदस्यलाई चाहिँ प्रदेश सभाको कुनै गतिविधिमा सहभागी हुन नपाउने गरी भन्दै निलम्बन गरेको भनेर समाचारहरू आएको थियो होइन। अब प्रदेश सभा कसरी अगाडि बढ्छ त? समाचार त उहाँहरूले दैनिक छपाइराख्नु भएको छ। एउटा तथ्य पनि बाहिर आइसकेको छ। त्यो तथ्य के हो भने दलको उपनेताको नामबाट एउटा सूचना म्यासेजमा 19 गते बैठक बस्ने भनेर एउटा जारी हुन्छ। दलको उपनेताले सिधै आफैले बैठक बोलाउने बन्दोबस्त विधानमा छैन। दलको नेताले वा उपनेताले बैठक बोलाउनु पर्यो भने प्रमुख सचेतक मार्फत बैठक बोलाउनु पर्ने हुन्छ। त्यति कुरा पनि ख्याल नगरिकन सिधै दलको उपनेताले 19 गतेको निम्ति बैठक बोलाएको एउटा म्यासेज सबै सदस्यहरूको चाहिँ मोबाइलमा त्यो प्रभाव आएको छ। तर त्यो बैठक 19 गतेको बैठक 15 गते बैठक सर्यो भन्ने कुराको सूचना चाहिँ अनि बस्यो भन्ने कुराको सूचना चाहिँ 17 गतेको पत्रिकामा उहाँहरू छपाउनुहुन्छ। त्यसभन्दा अगाडि सरेको त्यो बैठकको सूचना कसैलाई थाहा छैन। उहाँले 7 जना 10 जना अथवा 15 जना कतिलाई पठाउनु भयो, तर बाँकी प्रदेश सभाका मान्य सदस्यलाई त्यो सूचना कसैलाई पनि थाहा छैन। अनि त्यो बैठक कहाँ बस्यो पनि कसैलाई थाहा छैन। प्रदेश सभा सचिवालयमा बैठक बोलाउनु भयो, त्यहाँ बैठक बसेन, मिडियाले खोजी गरे, कसैको अनुहार त्यहाँ देख्न पाएनन्। फेरि अर्को ठाउँको चाहिँ कुरा आयो, त्यहाँ पनि बैठक बस्दैन। बैठक कहाँ बस्यो अत्तो पत्तो छैन। फेरि 19 गतेको बैठक पनि त्यसै प्रकारले बैठक बसेको हवाला दिइन्छ, निर्णय गरेको चाहिँ हवाला दिइन्छ। तर बैठक कहाँ बस्यो, बैठकमा त मिडिया राखेर फोटो खिचाएर हामी दलको बैठक बस्छौँ। त्यस प्रकार हाम्रो दलको बैठकहरू नियमित रूपमा हुन्छन्। तर कुन कोठामा कहाँ कतिजना बसेर उहाँहरूले चाहिँ के निर्णय गर्नुभयो केही थाहा छैन। तर उहाँहरूका निर्णयहरू दैनिक हामीले हेरिरहेका छौँ। ती सबै निर्णयहरू वैधानिक छैनन्, आधिकारिक छैनन्। किनभने विधानको चाहिँ दलको विधान उहाँले उल्लङ्घन गर्नुभयो। उहाँहरू सबभन्दा पहिला कारबाहीमा पर्नुभयो, निलम्बनमा पर्नुभयो। कारबाही भइसकेका चाहिँ परिसकेकाहरूको अध्यक्षतामा वा उपस्थितिमा बसेको बैठक, त्यसका निर्णयहरू नेकपाको संसदीय दलको चाहिँ निर्णय हुनै सक्दैनन्। यदि दलको विधान बमोजिम आउने हो भने उहाँहरू आउनु परेन सशरीर। त्यतिकै खाली कागजमा चाहिँ हस्ताक्षर गराएर अनि विधि विधानको ख्याल नगरिकन हामी बहुमतमा छौँ भन्ने तरिकाबाट हुन्छ। संविधान मान्नु पर्दैन, विधान मान्नु पर्दैन। अविश्वासको प्रस्ताव कसरी अगाडि बढ्छ त? प्रदेश सभामा यसले प्रवेश पाउँछ कि के हुन्छ त? अब यस कुराको फैसला, यसको निरूपण चाहिँ सभामुखले गर्नुपर्ने हुन्छ। त्यो रीतपूर्वक आएको छ कि छैन, विधिसम्म ढङ्गले आएको छ कि छैन। हामी संसदीय अभ्यासमा छौँ, हामी दलीय चाहिँ प्रणालीमा छौँ। दलीय प्रणालीमा कोही पनि स्वतन्त्र सदस्य हुन सक्दैन। दलको विधान सबभन्दा पहिला आकर्षित हुन्छ। त्यो दलको विधान बमोजिम चाहिँ कुनै पनि सदस्य चल्नुपर्ने हुन्छ। त्यहाँ स्वेच्छाचारिता, त्यहाँ आफू खुसी केही पनि हुन सक्दैन यो प्रणालीमा, यो सिस्टममा। त्यसो हुँदाखेरि नजिर कस्तो बसाउने, अभ्यास कस्तो बसाउने। यो मान्छेहरूलाई लाग्यो 2-4 जनालाई, 5-10 जना लाग्यो अथवा 25 जना लाग्यो, लाग्न बित्तिकै दलको विधि विधान मिचेर त्यसको अनुमति बिना चल्न मिल्छ अनि त्यसरी चलिएको कुराहरूलाई वैधानिकता दिन मिल्छ? त्यसो हुँदाखेरि चाहिँ गम्भीर चाहिँ प्रश्न उठेको छ। यो प्रश्नको निरूपण भइसके पश्चात हामी अविश्वासको प्रस्तावमा हामी चाहिँ जान्छौँ र यो कुराको चाहिँ सामना चाहिँ हामी गर्छौँ। हजुर, अब सभामुखले यसलाई प्रवेश गराउनु भयो भने अविश्वासको प्रस्ताव सामना गर्न चाहिँ दलहरूसँग के कसरी तयारी अगाडि बढाउनु? तयारी भइराखेको छ। पहिलो कुरा चाहिँ यो प्रस्ताव, त्यसलाई प्रस्ताव मान्ने हो भने पनि वा भोलि अर्को प्रस्ताव चाहिँ सुल्टो बाटोबाट, विधिसम्म ढङ्गबाट, वैधानिक बाटोबाट आउने हो भने पनि यो अविश्वासको प्रस्ताव
चाहिँ प्राकृतिक प्रस्ताव हुँदैन, यो स्वाभाविक प्रस्ताव हुँदैन। यो बिल्कुलै अस्वाभाविक, बिल्कुलै अप्राकृतिक। मैले यसभन्दा अगाडि पनि भनेको छु, माथिबाट निर्देशित सुनियोजित ढङ्गबाट अस्थिरता पैदा गर्नको निम्ति माथि पनि त्यही खोजियो कि मुलुकलाई अस्थिरतामा धकेलेर पहिलाको मतलब फोहोरी राजनीतिक खेलतर्फ मुलुकलाई धकेल्न खोजियो। 64% मतलब चाहिँ मान्य सदस्यहरूको समर्थन प्राप्त गरेको त्यति ठुलो बलियो मतलब चाहिँ 2/3 नजिकको बलियो सरकारलाई ढालेर 6 महिने 9 महिने 18 महिने सरकार बनाउने एउटा फोहोरी मतलब चाहिँ खेलतर्फ, अस्थिर खालको खेलतर्फ उहाँले मुलुकलाई धकेल्न खोज्नुभयो। मुलुकलाई हो त्यसतर्फ लान प्रधानमन्त्रीज्यूले दिनु भएन। जनताको म्यान्डेट त्यो थिएन, जनताको त्यो म्यान्डेट त्यो थिएन। त्यसैले जनताको नासोलाई जनताको बिचमा लिएर जाने उहाँले निर्णय गर्नुभयो र उहाँले लोकतान्त्रिक एउटा चाहिँ उपयुक्त विकल्पको रूपमा ताजा जनादेशमा जाने उहाँले चाहिँ निर्णय गर्नुभयो र संसद विघटन भयो र ताजा जनादेश नभएको भए अस्थिरता त्यसैले माथि उहाँहरू असफल हुनुभयो। तर प्रदेशमा पनि फेरि उहाँहरूले त्यो प्रयासलाई जारी राख्नुभएको छ। प्रदेशलाई कमजोर बनाउने, अस्थिरता सिर्जना गर्ने र यहाँ पनि स्थिर बलियो सरकार हुँदाहुँदै छँदै सरकारले राम्रो काम गर्दै अचानक रातारात यस्तो हतारोका साथमा यस्ता कुराहरू ल्याउनु, यस प्रकारका प्रयास वा यस प्रकारका कदम चाल्नु भनेको चाहिँ यो प्रदेश तहलाई पनि, प्रदेश तहको संरचनालाई पनि भत्काउने, टुटाउने, अस्थिरता र अराजकतातर्फ लिएर जाने र फेरि प्रदेश तहको सरकार पनि त्यस्तै प्रकारले पटक मतलब त्यसैमा चाहिँ सबैको ध्यान तानेर सरकार बदल्ने र बनाउने खेलतर्फ लिएर जाने हिसाबले उहाँहरूले कदम चाल्नुभयो। यो कदमका विरुद्धमा सबै राजनीतिक दलहरू उभिनुहुन्छ। हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर मान्य सदस्यहरू विवेकपूर्ण ढङ्गबाट एक ठाउँमा उभिएर यो अनुचित प्रयास स्वरूप आएको यो कदमलाई, अविश्वासको प्रस्तावलाई असफल तुल्याउनुपर्छ। त्यस रूपमा सबै दलहरू उभिनुहुन्छ भन्ने मेरो आफ्नो चाहिँ पूर्ण विश्वास छ। मुख्यमन्त्रीज्यूले भन्नुभयो संसद विघटन नभएको भए अस्थिरता आउँथ्यो भनेर। कसरी अस्थिरता, जस्तो यदि नभएको थियो भने अस्थिरता कसरी आउँथ्यो? 2/3 नजिकको सरकार ढलिसकेपछि कस्तो सरकार बन्थ्यो होला एकपटक हामीले परिकल्पना गरौँ त। सरकार कसरी बनाउँथ्यो? पहिलो कुरा त सरकार बन्न सक्ने आधार प्रष्ट रूपमा थिएन। त्यति ठुलो मतलब चाहिँ विश्वासको समर्थनको केपी शर्मा ओलीको सरकार चाहिँ ढालिसकेपछि अर्को गतिलो सरकार कसको नेतृत्व बन्न सक्थ्यो? त्यो सरकार कति समय टिक्थ्यो? त्यसैले सोझो सिधा बलियो सरकार, यति ठुलो म्यान्डेट प्राप्त सरकारलाई ढालेर 6 महिनामा पुष्पकमल दाहाल 6 महिना प्रधानमन्त्री बन्नुहुन्थ्यो होला। त त्यसपछि उहाँलाई ढाल्नको निम्ति फेरि अर्को खेल सुरु हुन्थ्यो। त्यसपछि बन्ने प्रधानमन्त्री 9 महिना टिक्नुहुन्थ्यो होला। के मुलुकले चाहेको, जनताले चाहेको यस्तो अस्थिरता, यस्तो सरकार हो? होइन। 74 सालमा जनताले दिएको म्यान्डेट भनेको देशमा स्थिर बलियो सरकार बनोस्, जसले स्थायी शान्ति, राजनीतिक स्थायित्व, सुशासन, विकास र समृद्धितर्फको यात्रालाई फराकिलो बनाओस्, सबैलाई मतलब त्यसमा गोलबन्द गरोस्। हो, त्यस्तो सरकार जनताले बनाएका हुन् र त्यो सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको थियो। तर उहाँलाई बारम्बार घेराबन्दी गरेर कुनै पनि कामहरू गर्न नदिएर उहाँलाई मतलब सत्ता च्युत गर्नको निम्ति पटकका प्रयासहरू कन्टिन्यू जारी रहे। त्यसपश्चात उहाँले बन्द कोठामा जनादेशलाई बुझाउने काम उहाँले गर्नु भएन, त्यो गर्नु हुँदैन थियो। यदि उहाँले त्यो गर्नुभएको भए त्यो गलत हुन्थ्यो। मुलुक अस्थिरतामा जान्थ्यो, मुलुक अन्योलमा जान्थ्यो, मुलुक मतलब चाहिँ अराजकतामा जान्थ्यो, फोहोरी मतलब राजनीतिक खेल सुरु हुन्थ्यो। उहाँले त्यो गर्नु भएन, सही एकदमै गर्नुभयो। उहाँले किन ताजा जनादेशका निम्ति जनताको बिचमा उहाँले जानुभयो, राम्रो गर्नुभयो। कि अब जनताले फैसला दिन्छन्, जनताले निर्णय गर्छन्,
हो त्यो फैसला र निर्णयलाई सबैले मान्नुपर्छ, किनभने जनता सार्वभौम अधिकार सम्पन्न सबै कुराको फैसला गर्ने न्यायाधीश भनेको चाहिँ नेपाली जनता मात्रै हुन्। त्यसैले कोठाभित्र त्यो जनादेशलाई जुन प्रकारले चाहिँ आफ्नो मुठीमा राखेर आफ्नो स्वार्थ व्यक्तिगत मतलब पत्र प्रतिष्ठाको आसक्तिसँग जोडेर जुन प्रकारले चाहिँ त्यो जनादेशको दुरुपयोग गर्न खोजियो, त्यसकारण बाध्य भएर प्रधानमन्त्रीज्यूले एउटा लोकतान्त्रिक जनतामा जाने कदम हो यो। उहाँले अँध्यारो कोठामा गएर बुझाउनु भएको छैन, अथवा कहीँ गएर उहाँले जनताको अधिकारलाई उहाँले समर्पित गर्नुभएको छैन। उहाँ सिधा जनतामा आउनुभएको छ, जनताबीच जानुभएको छ। यो असाध्यै पारदर्शी, असाध्यै मतलब चाहिँ सही र लोकतान्त्रिक मतलब चाहिँ यो एउटा बाटो अनि विकल्प हो। यसरी फेरि पनि स्थिरताको लागि, फेरि पनि स्थायित्वको लागि, फेरि पनि सुशासन र विकास र समृद्धिको यात्रालाई गति दिनको निम्ति जनताले फेरि पनि फैसला गर्नुपर्नेछ। फेरि पनि त्यस प्रकार नयाँ मतलब चाहिँ प्रतिनिधिले चुन्नुपर्नेछ, ताकि यस प्रकारको घेराबन्दीवालाहरू, पद र प्रतिष्ठामा मात्रै आफ्नो सम्पूर्ण समय खर्च गर्नेहरू, कुण्ठाग्रस्त भएर बाँच्नेहरूलाई जनताले दण्डित गर्न सक्नु पर्यो। त्यस प्रकार जनादेशमा मुलुक मतलब चाहिँ गएको छ, निर्वाचनमा मुलुक चाहिँ गएको छ। यसरी मैले अघि भनेको कुरा यस प्रकार चाहिँ पुष्टि हुन्छ कि कमरेड प्रचण्ड सहितका केही नेताहरूले अस्थिरतामा मुलुकलाई धकेल्न उहाँले चाहना गर्नुभयो, दबाब दिनुभयो। मुलुक यदि अँध्यारो कोठामा केपी शर्मा सबै चिज बुझाउनु भएको भए मुलुक यति बेला अस्थिरतामा गइसक्यो। हजुर, अब केन्द्रको त्यो एक किसिमको भूकम्पको पराकम्प प्रदेशसम्म पनि आइपुग्यो होइन? अब प्रदेश सभाका सदस्यज्यूहरूले यो प्रस्तावको विरुद्धमा लाग्नुहुन्छ भन्ने यहाँको विश्वास छ। खास गरी प्रदेश सभामा अविश्वासको प्रस्तावको विरुद्धमा चाहिँ प्रदेश सभा सदस्यहरू खास किन लाग्ने? के आधारहरू छन्? के कारणले लाग्ने? विश्वासको मत किन दिने? पहिलो कुरा, प्रदेश सरकार अलोकप्रिय भएर, मुख्यमन्त्री असक्षम भएर, काम गर्न नसकेर, भ्रष्ट भएर अथवा लथालिङ्ग मतलब प्रदेशलाई गरेर यो अविश्वासको प्रस्ताव आएको होइन। यो दुनियाँलाई थाहा छ। यो त्यसैले मान्य सदस्य र सबै राजनीतिक दलहरू रियल ग्राउन्डमा उभिनुहुन्छ, उहाँहरू विश्लेषण गर्नुहुन्छ, त्यसपछि एउटा निर्णय, त्यो सही निर्णय गर्नुहुन्छ। त्यसो हुँदा मेरो विश्वास के हो भने सरकार सफलतापूर्वक अगाडि बढेको छ। हामीले बडा चाहिँ पारदर्शी रूपमा सबै दलहरूसँग सहकार्य गरेर, एउटा चाहिँ समझदारी गरेर हरेक विषयहरू हामीले निर्णय गर्दै आइराखेका छौँ। त्यसैले यस सरकारप्रति सबै दलहरू सकारात्मक हुनुहुन्छ र यो जुन प्रकारले अस्थिरता र अराजकता सिर्जना गर्नको निम्ति, संघीयतालाई नै कमजोर बनाउनको निम्ति, यहाँसम्म कि मतलब संसद प्रदेश सभाको यो मतलब चाहिँ पार्लियामेन्टलाई समेत डिजर्भ गर्ने र गराउने अनि संघीयता विरोधी र प्रतिगामीहरूलाई सहयोग पुर्याउने नियतका साथमा यो कदम आएको छ। त्यसो हुँदा नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय मतलब लिम्बुवान मोर्चा, यसरी मतलब प्रदेश सभामा प्रतिनिधित्व सबै राजनीतिक दलहरू यस्ता प्रयासको चाहिँ विपक्षमा उभिनुहुन्छ। तर नेपाली कांग्रेसले त अब संसद विघटनको विरुद्धमा देशव्यापी आन्दोलन गरिरहेको छ। अब प्रदेश नम्बर 1 मा चाहिँ यहाँलाई सघाउँछ भनेर कसरी विश्वास गर्न सकिन्छ? अब केन्द्र राजनीतिक घटनाक्रमको बारेमा अथवा प्रधानमन्त्रीले चाल्नुभएको कदमको बारेमा उहाँहरूको आफ्नो अब्जेक्सन छ, त्यसलाई हामीले अन्यथा मान्दैनौँ। तर नेपाली कांग्रेसले फेरि के पनि भनिसकेको छ भने अहिले हामीले असंवैधानिक भने तापनि सर्वोच्च अदालतले संसदको पुनर्स्थापना नहुने गरिकन निर्वाचनमा जाने कुराको सिफारिसलाई सदर गर्यो भने निर्वाचनमा नेपाली कांग्रेस जान्छ, जानुपर्छ। अहिले सङ्घर्ष र आन्दोलनको नाममा नेपाली कांग्रेसले बडा व्यवस्थित रूपमा
निर्वाचनको राम्रो तयारी गरिराखेको छ। किनभने केन्द्रमा, प्रदेशहरूमा, निर्वाचन क्षेत्रहरूमा, पालिकाहरूमा वडा तहसम्म जाने जुन मतलब चाहिँ योजना नेपाली कङ्ग्रेसले बनाएको छ, अदालतको फैसला आउँछ, त्यसको भोलिपल्टबाट नेपाली कङ्ग्रेस घर घरमा जाने निर्णयका साथमा अगाडि जान्छ। त्यो भनेको नेपाली कङ्ग्रेस चुनावमा अगाडि बढिसक्यो। पोलिटिकल एउटा अब्जेक्सन आफ्नो ठाउँमा छ त्यो, तर अब जहाँसम्म प्रदेशको सन्दर्भ छ, प्रदेशमा त्यही कुरा लागू हुँदैन। यो प्रदेश अलग्गै संरचना हो। संविधानले परिकल्पना गरेको एउटा बेग्लै मतलब चाहिँ लेयर हो। यो लेयरलाई, यो संरचनालाई असफल बनाउने, यसलाई मतलब चाहिँ कमजोर तुल्याउने अथवा अस्थिरता सिर्जना गर्ने जुन उद्देश्यबाट आएको छ, मतलब यो चाहिँ अहिलेको अविश्वास प्रस्ताव हो, यो कुरा नेपाली कङ्ग्रेसले अस्वीकार गर्छ। तर केन्द्रले गरेको सर्कुलर व्हिप त कङ्ग्रेसले मान्ला नि त, प्रदेशमा पनि नेपाली कङ्ग्रेसले मान्छ, त्यो मान्छ। नेपाली कङ्ग्रेसले सोलो डोलो मतलब चाहिँ जम्मै देशैभरि 7 प्रदेशमा एकै प्रकारले निर्देशन परिपत्र जारी गर्छ, मलाई त्यस्तो लाग्दैन। किनभने हामी अलग अलग परिवेश, अलग अलग अवस्थितिमा हामीहरू छौँ र त्यसमा पनि प्रदेश तहको मतलब यो संरचनाहरूलाई माथि मुछेर जोडेर हेर्न मिल्दैन। किनभने उहाँहरूसँग कुराकानी भइरहँदा उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ त? नेपाली कङ्ग्रेससँग हामीले औपचारिक अनौपचारिक छलफलहरू हामीले गरिराखेका छौँ। उहाँहरू बडो प्रष्ट हुनुहुन्छ लोकतान्त्रिक एउटा मूल्य र मान्यताप्रति। उहाँहरू असाध्यै सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ। त्यसमाथि आँच आउने कुराको जहिले पनि मतलब विपक्षमा रहने कुरा उहाँहरूको चाहिँ प्रष्ट छ। त्यसपछि अराजकता र अस्थिरता निम्त्याउने अथवा प्रदेश तहको मतलब चाहिँ संरचनालाई कमजोर तुल्याउने, त्यसलाई भत्काउने यस टाइपका नियत, त्यस टाइपका चाहिँ प्रयास र कदमहरूलाई नेपाली कङ्ग्रेसले साथ र समर्थन गर्दैन। यदि उहाँहरूले मुख्यमन्त्रीकै माग गर्नुभयो भने नि प्रदेश नम्बर 1 मा छलफल हुन्छ। किनभने जब हामी अब नेपाली कङ्ग्रेससँग सहकार्य गरेर जाने एउटा परिस्थिति निर्माण भइसकेपछि छलफल त अनेक मतलब प्रस्तावहरूमा हुन सक्ने भयो। त्यसो हुँदाखेरि छलफलै हुन सक्ने भन्ने कुरा छैन। त्यस्तो प्रस्ताव आयो भने हामी छलफल गर्छौँ। यदि मुख्यमन्त्री नै दिनुपर्ने अवस्था आयो भने दिन सक्ने अवस्था रहन्छ त? मलाई लाग्छ नेपाली कङ्ग्रेसले त्यो प्रस्ताव राख्दैन। किनभने अहिलेको सरकार बदल्ने कुरा, त्यसको मूल नेतृत्वलाई बदल्ने कुराको एउटा म्यासेज के हुन्छ, के जान्छ, किन मतलब चाहिँ अहिलेको प्रयासलाई असफल तुल्याउनु पर्छ किन भन्ने बारेमा नेपाली कङ्ग्रेसले बहुत गम्भीरताका साथमा चाहिँ विश्लेषण गर्छ। त्यसो हुँदा मेरो विचारमा त्यो प्रस्ताव नेपाली कङ्ग्रेसको तर्फबाट आउँदैन। त्यो नआउने आकर्षक मन्त्रालयहरू त माग गर्ला काङ्ग्रेसले, अनि आकर्षक मन्त्रालयहरू दिनुपर्ने अवस्था हुँदा के सम्म चाहिँ गर्न सकिएला? त्यो त हामी खुल्ला छलफल हामी गर्न सक्छौँ। सबै ढोकाहरू खुल्ला छन्। त्यसो हुँदाखेरि हामी छलफल गर्छौँ र उपयुक्त ढङ्गबाट हामी एउटा सहमति समझदारी चाहिँ कायम गरेर हामी अगाडि बढ्छौँ। साबिकको नेकपासँगै अब अहिले त दुई पक्ष छ, उहाँहरूसँगै सहकार्य हुन सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन? अब यो चाहिँ गाह्रो देख्छु म। कि त गलत बाटो गलत प्रयासमा लागेका साथीहरू मान्नेहरूको यो सद्बुद्धि पलाउनु पर्यो, तर सद्बुद्धि पलाउँदैन। किन? उहाँहरूको नियतै खराब छ। केही साथीहरू सरकारमा बसेर गलतै गलत काम गरेर, धन्दा गरेर, अनुचित मतलब चाहिँ कामहरू स्थापित गरेर, सञ्जालहरू बनाएर बाहिर निस्केका छन्। तिनले आफ्नो चाहिँ गलत मतलब चाहिँ हरकत प्रयास नियतलाई ढाकछोप गर्नुपर्ने छ अनि ठुलो भाग पाउँछु कि भन्ने एउटा आश गरेर अगाडि बढेको चाहिँ अवस्था छ। त्यो मनस्थिति, त्यो नियत एकाएक चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो कोही मान्छेलाई मुख्यमन्त्री नभइकन भातै नरुचेको अवस्था छ, निन्द्रै नआएको अवस्था छ,
आरामले मतलब चाहिँ बस्नै नसकेको अवस्था छ। एउटा स्वाभाविक एउटा चाहिँ मतलब चाहिँ प्रक्रियालाई विधिलाई कुर्न नसक्ने निर्वाचन त आखिरी मतलब चाहिँ एउटा विधि र प्रक्रिया गइसकेपछि हार जित हुन्छ नि। मलाई पनि हारेको अनुभव छ। 2064 सालमा मैले चुनाव हारेँ। मैले त्यसलाई हार्दिकतापूर्वक मैले स्वीकार गरेँ। म आफै पार्टी अफिसको अगाडि 50औं जना मतलब चाहिँ नेता कार्यकर्ता लाइनमा राखेर विजय उम्मेदवारलाई बधाई दिने शुभकामना दिने मान्छेमा पर्छु। म जनताको म्यान्डेटलाई शिरोधार्य गरेर 5 वर्ष आरामले जनताको बिचमा काम गरेर म फेरि मतलब निर्वाचित भएर आएको चाहिँ मतलब संविधान सभाको सदस्य, व्यवस्थापिकाको चाहिँ सदस्य हो भनिसकेपछि एउटा विधिमा गइसकेपछि प्रक्रियामा गइसकेपछि अनि त्यति समय अवधि कुर्न सकिँदैन, कुर्नु पर्दैन। 5 वर्षको निम्ति म इलेक्टेड भएको मुख्यमन्त्रीमा चुनाव लडेर टिका लाएर होइन, चुनाव लडेर आएको त मेरो प्रतिद्वन्द्वीले 5 वर्ष कुर्नु पर्दैन। त्यति कुराको हेका राख्नु पर्दैन। आफ्नो मतलब चाहिँ एउटा इज्जत मर्यादा आफ्नो औकात र हैसियत राखेर बडा धैर्यतापूर्वक चाहिँ जनताहरूको बिचमा काम गर्नु पर्दैन। आजै चाहियो, भोलि नै चाहियो, नभए सबै यस्तो पनि हुन्छ। त्यसैले उहाँहरू रातारात उहाँहरूको बुद्धि मतलब चाहिँ फेरिएला, बडा सद्बुद्धि चाहिँ फेरेर यो गलत गरिएछ भनेर आउनु होला। मलाई त्यस्तो लाग्दैन। तर फेरि सम्भावना चाहिँ छैन भनेर म भन्दिनँ। सम्भावना त छ, तर उहाँहरूको मतलब सद्बुद्धि त्यसरी पलाएर उहाँहरू आउनु होला भनेर म चाहिँ ठान्दिनँ। भनेपछि विधि र प्रक्रिया भन्दा पनि व्यक्तिगत महत्त्वाकांक्षाका कारणले समस्या भयो भन्न खोज्नुभयो? केन्द्रमा पनि त्यही हो समस्या। ल हेर्नुहोस् त, कमरेड प्रचण्डलाई 4 महिना कुर्न केले दिएन भनेको? महाधिवेशन चैतमा गर्ने भनेको छ। केपी शर्मा ओलीले अध्यक्ष आफू नदोरिने भन्नुभएको छ। सिंगल अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहाल। केले त्यति धैर्यता मतलब चाहिँ उहाँलाई चाहिँ केले रोक्यो, केले मतलब चाहिँ उहाँलाई बाँध्यो? 2 वर्ष पछाडि चुनावपछि प्रधानमन्त्री नदोरिने कुरा उहाँले भन्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालै बन्नुहुन्थ्यो। त्यति कुर्नको निम्ति, त्यति धैर्य गर्नको निम्ति केले रोक्यो? आखिर यो अहिलेको विवाद त समस्या कुनै सिद्धान्त विचार नीति कार्यक्रममा भएको विवाद हो र? यो नितान्त कमरेड प्रचण्डको पद र प्रतिष्ठा प्रतिको चरम आसक्ति, व्यक्तिगत महत्त्वाकांक्षा अनि हाम्रा अन्य नेताहरू कुण्ठाग्रस्त भएर एकदमै कुण्ठाग्रस्त भएर ईर्ष्याले जलेर डाहाले जलेर अनि त्यस प्रकारको गठजोडबाट यो समस्या पैदा भएको होइन र? हामीले कहिल्यै सिद्धान्तमा त्यत्रा बैठकहरू बसे, कहिले मुलुकको चाहिँ हितको बारे, जनताको समस्याहरूको बारेमा छलफल भयो? सोफा र कुर्सीको बारेमा, कुर्सी कता ढल्कियो, कस्तो कुर्सी राखियो, भनेपछि प्रदेशमा पनि अहिले जुन यहाँ विरुद्ध अविश्वासको प्रस्ताव आयो, पहिला पनि असहयोगै हुँदै आएको थियो कि कस्तो अवस्था थियो त? अब यो कुरा त मैले बताउनै पर्दैन नि। मेरा प्रिय एकजना आर्थिक मामिला मन्त्री थिए, मैले बडा विश्वास गरेका। उनले सहयोग गरे कि असहयोग गरे भन्ने कुरा त मेरै विरुद्धमा हस्ताक्षर कलेक्सन गरेर अहिलेको प्रस्ताव बसेबाट थाहा हुन्छ नि। कति सहयोग गरे होला, कसरी गरे होला, यसबाट थाहा हुन्छ। अनि पार्टीमा जहिले अहिले मुख्यमन्त्रीको मतलब जहिले दावा गर्दै हुनुहुन्छ, दलको नेता भनौँ उहाँ दावा गर्दै हुनुहुन्छ, उहाँ मसँग पराजित हुनुभएको व्यक्ति हो। उहाँले मलाई कसरी मतलब सहयोग गर्नुभयो होला, त्यो त मैले भनिराख्नै पर्दैन। भनेपछि पार्टीबाट त्यति राम्रो सहयोग थिएन? उहाँहरूबाट सहयोग होइन, अप्ठ्यारो पार्ने, अनुचित दबाब दिने देखि लिएर कसरी मलाई सरकारलाई कमजोर बनाउने, कसरी सरकारलाई काम गर्न नदिने,
कसरी सरकारको राम्रो पर्फर्मेन्समा कसरी मतलब चाहिँ बाधा हाल्ने, त्यो ब्युरोक्रेसी प्रयोग गरेर हुन्छ कि अथवा मतलब अरू खालका चाहिँ हाम्रा संयन्त्रहरूलाई प्रयोग गरेर हुन्छ कि वा विभिन्न कारणले असहयोग गर्ने, असफल बनाउने, प्रभावकारी र लोकप्रिय ढङ्गबाट काम गर्न नदिने यस्ता खालका प्रयासहरू म मुख्यमन्त्री बनेको 1 वर्ष पछाडिबाट सुरु भएको थियो। यस्तो असहजताको बिचमा मैले काम गर्नु परेको थियो। भनेपछि व्यवस्था नै असफल पार्ने किसिमले त्यो नियतले नै केन्द्र र प्रदेशमा त्यस्तो कार्य भएको हो कि व्यक्तिगत महत्त्वाकांक्षा हो त? म त्यसो त भन्दिनँ, तर उहाँहरूको व्यक्तिगत त्यो महत्त्वाकांक्षाले, पदप्रतिको आसक्तिले, उहाँहरूको त्यो लोभले, उहाँहरूको त्यो ईर्ष्याले, उहाँहरूको त्यो डाहाले, उहाँहरूको त्यो खालको मनस्थितिले यो व्यवस्था र यो प्रणाली नचाहनेहरूलाई सहयोग पुर्यायो, बल पुर्यायो, उनीहरूलाई हौसाउने, उनीहरूलाई खुसी तुल्याउने काम गर्यो त्यो प्रवृत्तिले। त्यसो हुनाले उहाँहरूले यो व्यवस्था, यो प्रणालीलाई नै सिद्ध्याउने यो नियत राख्नुभयो। त्यो मैले भनिरहेको छैन, त्यो म चार चुहारा लगाउन चाहन्न, तर उहाँहरूको चिन्तन, उहाँहरूको व्यवहार, उहाँहरूको त्यो मतलब चाहिँ आसक्ति अनि उहाँहरूका चाहिँ अनुचित प्रयासहरूले चाहिँ उनीहरूलाई, प्रतिगामीहरूलाई, यो प्रणाली विरोधीहरूलाई, अस्थिरता चाहनेहरूलाई 100% बल पुर्याएको छ। भनेपछि अहिले अब दुवै पक्षले एकअर्कालाई कारबाही गरागरको अवस्था सिर्जना भएको छ। अविश्वासको प्रस्ताव सामना गर्ने क्रममा यी कुराहरू झन् पेचिलो बन्दै त जाँदैन? अहिले अवस्था पेचिलै छ, किनभने उहाँहरूले अब खाली कागजमा साइन गराएपछि त्यही हो संविधान, त्यही हो कानुन, जम्मै थोक भने ठान्नुभयो। हामीले संविधानलाई पनि एका राख्यौँ, हामीले कानुनलाई पनि एका राख्यौँ, दलको विधानलाई पनि एका राख्यौँ, सबै कुरालाई एका राखेर हामी अगाडि बढ्यौँ। उहाँहरू चुक्नुभयो। चुकेको ठाउँमा विधानबाट हामीले, त्यसमा कुनै आग्रह पूर्वाग्रह छैन, एउटा दलको सदस्यले विधानको त पालना गर्नु पर्यो नि, त्यति कुरा त कम्तीमा हेक्का राख्नु पर्यो नि। दलले टिकट दिएर दलको चुनाव चिन्हबाट उठेको सदस्यलाई एउटा दलको विधानमा त बान्नु पर्यो नि, हो त बान्ने काम हामीले गरेका हौँ। त्यसैले त्यस पश्चात उहाँले चालेका कदमहरू त त्यो निराशाको, हताशाको, त्यो चाहिँ त्रासको एउटा मनस्थितिबाट एकपछि अर्को गल्ती गर्दै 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 गल्तीको यति ठुलो चाङ बनेको छ। अब उहाँले कसरी बुझ्नुहुन्छ? अब समस्या सभामुखज्यूको चाहिँ थाप्लोमा पुगेको छ, उहाँलाई पनि अहिले बडा चाहिँ अप्ठ्यारो छ। तर सभामुखज्यूले नै विषयवस्तुहरूलाई अध्ययन गरेर संविधान, कानुन, नियम र दलको विधानलाई राखेर त्यसमाथि टेकेर उहाँले कोही मतलब कसैबाट प्रभावित हुन जरुरी छैन, उहाँले प्रभावित हुनु पर्दैन, न त हामीबाट न त मतलब अरू साथीहरूबाट। उहाँले चाँडा चिजमा टेकेर अगाडि बढ्ने हो। त्यस क्रममा चाहिँ यी सबै मतलब झमेलाहरूको निरूपण हुनुपर्छ। एउटा मतलब सहजकर्ताको भूमिका पनि उहाँले खेल्नुपर्छ, किन उहाँ सभामुख हुनुहुन्छ। हामीले सभामुखज्यू र उपसभामुखज्यूलाई आग्रह पनि गरेका छौँ कि तपाईँहरूले विषयवस्तुहरूलाई संविधान, कानुन, नियम, दलको विधानलाई राखेर अध्ययन गर्नुहोस्, हेर्नुहोस्, छलफल गर्नुहोस्, परामर्श गर्नुहोस् र सही निर्णय लिएर अगाडि बढ्नुहोस्। हामीले आग्रह गरेका छौँ। 7 गतेभन्दा अगावै सायद यी कुराहरूको चाहिँ निरूपण चाहिँ हुन्छ। अब दुवै पक्षबाट सांसद तानातान हुने अवस्था देखिँदै गएको छ। अब यसो भइरहँदा त्यसमा अनुचित गतिविधिहरू नहोलान् भन्न कसरी सकिएला र? अब हामीहरूको तर्फबाट अनुचित प्रयासहरू हामी गर्दैनौँ। कतिपय छापा मिडियाहरूमा प्रायोजित ढङ्गबाट चाहिँ छपाएर
हामीलाई लान्छित गर्ने खालका कामहरू साथीहरूले गरिराखेका छन्। त्यसमा मेरो ध्यान आकृष्ट भइराखेको छ। जसले त्यो धन्दा गर्दैछ, त्यो धन्दा गर्नेले आफ्नै सञ्चार माध्यमबाट, आफ्नै पत्रिका र आफ्नै अनलाइनबाट हामीलाई मतलब चाहिँ लान्छित गरेर न्यानो र बडा चाहिँ शुद्धताको चाहिँ अनुभूति गरेर राति निदाउने वा सञ्चारले बस्ने खालको काम केही साथीहरूले गर्दैछन्। हामी त्यस्तो गर्दैनौँ। हामी कोही मान्ने सदस्यहरूलाई तान्ने वा प्रभाव पार्ने अनुचित ढङ्गबाट त्यो प्रयास र त्यो काम हामी गर्दैनौँ। तर मान्ने सदस्यहरूले घटनालाई, परिस्थितिलाई, यी सबै विषयवस्तुहरूलाई विश्लेषण गर्दै जाने क्रममा, बुझ्दै जाने क्रममा, आफ्नो धारणाहरू परिवर्तन गर्दै जाने क्रममा मलाई लाग्छ कि मान्ने सदस्यहरू धेरैजना सही ठाउँमा उभिनुहुन्छ, उभिन आइपुग्नुहुन्छ। यसका निम्ति कुनै मतलब अनुचित दबाब, अनुचित प्रयास, जसले अनुचित प्रयास गर्यो, जसले मतलब त्यस्तो मतलब चाहिँ तानातान चाहिँ गरेर अन्य खालका चाहिँ प्रयासहरूबाट मान्ने सदस्यहरूलाई आफ्नो पक्षमा उभ्याउन खोज्यो, त्यो नाङ्गिन्छ, उनीहरू नाङ्गिन्छन्। किन मान्ने सदस्यहरू सबै विवेक भएका, जनताको बिचबाट चुनिएर आएका मान्ने सदस्यहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यस्ता खालका प्रयासहरू काहीँ कतैबाट हुन हुँदैन, हामी गर्दैनौँ। तर कसैले गरे भने त्यो कुरालाई मान्ने सदस्यहरूले राम्ररी बुझ्नुहुन्छ र त्यो प्रयास, अनुचित खालका चाहिँ प्रयासहरूलाई उदाङ्गो पनि पार्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। हजुर, 37 जनाले अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नुभएको थियो, तीमध्ये कतिले चाहिँ समर्थन गर्नुहुन्छ होला यहाँलाई? पहिलो कुरा चाहिँ व्हाइट पेपरमा 37 जनाको हस्ताक्षर गरेर जुन मतलब चाहिँ अविश्वासको प्रस्ताव दर्ता गरेको भन्ने कुरा छ, त्यो काहीँ पनि मतलब चाहिँ पुष्टि छैन कि मान्ने सदस्यहरूले साँच्चै हस्ताक्षर गर्नुभयो कि हो कि होइन। त्यो प्रयोजनमा त्यो त कुनै काहीँ दलको बैठक बसेको छैन, दलको बैठकमा कसैले साइन गर्नुभएको छैन। त्यसैले सायद केही मान्ने सदस्यले वक्तव्य दिएर आफ्नो हस्ताक्षर फिर्ता गरेको अथवा आफ्नो पोजिसन चाहिँ स्पष्ट गरेको अवस्था यो बिचमा हामीले सुन्यौँ कि अर्कै प्रयोजनको निम्ति सिग्नेचर गराइयो, तर थाहा भयो कि आफ्नै सरकार ढाल्नको निम्ति पो गरिएको रहेछ। त्यसो हुँदा हामी त्यस्तो अनैतिक आफ्नै पार्टीको सरकार ढाल्ने प्रस्तावमा गरिएको साइन फिर्ता गर्न चाहन्छौँ। हामी त्यो खालको मतलब चाहिँ गलत अनैतिक मतलब उसमा हामी कार्यमा सामेल हुँदैनौँ। मान्ने सदस्यहरूले वक्तव्य दिइराख्नु भएको छ, सायद यो क्रम अब निरन्तर चाहिँ जारी होला। त्यसो हुँदाखेरि त एउटा मतलब चाहिँ विधिसम्मत ढङ्गबाट मान्छे पनि त उभ्याउनु पर्यो नि। दलको बैठक बोलाउनु पर्थ्यो, दलको बैठकमा छलफल हुनु पर्थ्यो, त्यहाँ मतलब चाहिँ साइन गराउनु पर्थ्यो। त्यसो भएको छैन। त्यसो हुनाले कहाँ कसरी कसलाई साइन गराइयो क्रमशः मलाई थाहा हुँदै गएको छ। त्यसो हुँदाखेरि चाहिँ त्यही 37मा उहाँहरू सायद रमिएर बस्नु पनि भएको होला, त्यो राम्रो पनि छ। तर मतलब चाहिँ फेरि पनि हामी जुन एउटा निर्णायक एउटा चाहिँ हामी बिन्दुमा पुग्छौँ, त्यो बिन्दुमा पुगेपछि वास्तविक हिसाब त सबैलाई थाहा हुन्छ। अब माघ 7 गतेदेखि संसदको अधिवेशन सुरु हुँदैछ। यो अधिवेशनबाट प्रदेश नम्बर 1 ले नाम पाउँछ भनेर विश्वास गर्न सकिन्छ? नामको विषयलाई हामी प्रवेश गराउँछौँ। यद्यपि यो खालको मतलब किचलोमा, यो खालको मतलब चाहिँ झमेलामा नामाङ्कनको विषय ठिक ढङ्गले टुङ्गिन सक्छ कि सक्दैन त्यो अहिले म भन्न सक्दैन। तर हामी नामाङ्कनको विषयलाई प्रवेश गराउँछौँ र सकेसम्म सबै दलहरूको बिचमा सहमति कायम गराएर एउटा बिन्दु मतलब चाहिँ आधार बिन्दु खोजेर हामी नामाङ्कनको विषय चाहिँ हामी टुङ्ग्याउन चाहन्छौँ। तर अब पार्टीभित्रै किचलो भइरहेको बेलामा नामको विषय टुङ्ग्याउन त्यति सहज त नहोला। मैले त्यही कुरा मैले चाहिँ अघि भने कि सहज अवस्था छैन। 2/3 मतलब चाहिँ हामीलाई चाहिन्छ नामको विषय टुङ्ग्याउनको निम्ति। संविधानले नै त्यो व्यवस्था गरिदिएको छ। त्यसो हुँदाखेरि चाहिँ अहिलेको यो जुन खालको असहज खालको चाहिँ अवस्था पैदा भएको छ, यसले प्रभाव पार्न सक्छ।
तर सभामुखको तर्फबाट र मुख्यमन्त्रीको तर्फबाट हामीले सहजकर्ताको भूमिका खेल्ने हो। हामीले मतलब प्रस्ताव गर्ने होइन, हामीले तोक्ने होइन, सहजीकरण गर्ने हो। यसमा सबै दलहरू, सबै मान्य सदस्यहरू गम्भीर बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ, आफ्नो विवेकले मतलब चाहिँ प्रस्तुत हुनुपर्छ। त्यसो हुँदाखेरि चाहिँ यो झमेलाको, यो असहजताको एउटा मतलब चाहिँ नै मारमा र त्यसको प्रभावमा नामको विषयलाई पार्नु हुँदैन। म त्यही हिसाबले सबै मान्य सदस्यले, सबै दलहरूलाई म यो कार्यक्रम मार्फत चाहिँ नै आह्वान पनि, आग्रह पनि गर्न चाहन्छु। प्रदेश सभाको बिजनेस चाहिँ के हुन्छ त यो पटकको प्रदेश सभाको? एउटा नामको विषय नै हो। त्यसपछि यो अधिवेशन मूलतः कानुन निर्माणसँग सम्बन्धित नै मतलब चाहिँ नै अधिवेशन हुन्छ। हामी बिजनेसहरू त्यसै प्रकारले चाहिँ तयार गर्छौँ। हामीले थुप्रै मतलब कानुनहरू हामीले बनाउनु छ। कानुनहरूको बनेका कानुनहरूको पुनरावलोकन अथवा त्यसको मतलब संशोधन, किन हामीले कानुन नयाँ बनायौँ, अहिलेसम्मको हाम्रो प्रयोग र अभ्यासमा ती कानुनहरूलाई कतिपय सन्दर्भमा चाहिँ संशोधन गर्नुपर्ने एउटा चाहिँ आवश्यकता पनि हामीले महसुस गरिरहेका छौँ। त्यसो हुँदाखेरि मूलतः कानुन निर्माणमा र प्रदेशको चाहिँ नामाङ्कन टुङ्ग्याउने कुरामा नै यो प्रदेश सभाको बैठक चाहिँ नै केन्द्रित हुन्छ। बिजनेसहरू चाहिँ त्यसरी नै हामी तयार गर्छौँ। अहिले प्रदेशका कतिपय योजनाहरू चाहिँ भुक्तानी नभएर रोकिएको भन्ने गुनासो आइरहेको छ र मुख्यमन्त्री कार्यालयकै कारण रोकियो भनेर चाहिँ अर्को समूहले आरोप लगाइरहेको अवस्था पनि छ। खास भएको चाहिँ के हो त? त्यो आरोपहरू नितान्त चाहिँ नै गलत छन् र झुटमा आधारित छन्। धेरै कुराहरूमा बाहिर अहिले खोल्न चाहन्न। भर्खरै मैले आर्थिक मामला मन्त्रालय सम्हालेको हुनाले म मन्त्रालयमा पुगेँ, त्यहाँ पनि कुराहरू सुने। आज जुन सङ्कटबाट प्रदेश गुज्रदैछ अथवा सरकार गुज्रदैछ, यो सङ्कट कहाँबाट आयो? आज भुक्तानीको प्रोब्लम, आज मुख्यमन्त्रीले छानबिन कमिटी बनाएर अध्ययन गर्नुपर्ने, टेक्निकल कमिटी बनाएर अध्ययन गर्नुपर्ने अनि भुक्तानी दिनुपर्ने, यो खण्ड कहाँबाट आयो? को थियो अर्थमन्त्री? कसले आर्थिक मामला मन्त्री सम्हालेको थियो? त्यसो हुनाले यसको जवाब मैले धेरै दिइरहनु पर्दैन। तर यथार्थ कुरा के हो भने हाम्रो आर्थिक मामिला मन्त्रालय सम्हाल्ने मन्त्रीले बजेट तर्जुमा गर्दै गर्दा सही मतलब अनुमान गर्न सकेनन्। विज्ञहरूको हवाला दिनुभयो, उहाँले एक्सपर्टहरू पनि नियुक्त गर्नुभएको थियो, उहाँहरूको पनि हवाला दिनुभयो, विभिन्न मतलब चाहिँ आधारहरू बताउनुभयो, क्याबिनेटमा उहाँले आफ्ना अनुमानहरू प्रस्तुत गर्नुभयो। हामी त अर्थशास्त्रका विद्यार्थी त थिएनौँ, म थिएन। त सबै कुराहरू उहाँले राख्नुभयो। मैले विश्वास गरेँ आर्थिक मामिला मन्त्रीलाई। त त्यो बजेटको अनुमान सोरै आना गलत साबित भयो। त्यसका कारणले कतिपय भुक्तानी गर्ने कुराहरू त्यसरी मतलब चाहिँ अलिकति विलम्ब हुन पुग्यो। अघिल्लो पटक भुक्तानी गर्नुपर्ने हामीले यो आर्थिक वर्षमा गर्नुपर्ने परिस्थिति निर्माण भयो। कतिपय मतलब भुक्तानी गर्नुपर्ने अख्तियारी पनि छैन, बजेट छैन, कार्यक्रम छैन, कहीँ कतै केही छैन। तर खास ठाउँको आडमा 30औं करोड मतलब बजेटको दुरुपयोग गरेको, मनपरी मतलब चाहिँ खर्च गरेको, त्यस्ता कुराहरूको छानबिन मैले गर्नु पर्यो। अहिले मतलब कारबाही गर्नुपर्ने मतलब चाहिँ खण्डहरू आयो। त्यसकारण कारबाही गर्नुभन्दा अगाडि चाहिँ यी कुराहरूको जानकारी थियो कि थिएन मुख्यमन्त्रीज्यूलाई? धेरै कुराहरूको जानकारी थिएन। मैले अस्ति भने 1 वर्षसम्म वास्तवमा सरकारको मुटुको रूपमा रहेको अर्थ मन्त्रालयले स्वस्थ रूपमा काम गरिराखेको थियो। तर 1 वर्ष पछाडिबाट दोस्रो मतलब चाहिँ आर्थिक वर्षमा प्रवेश गरे सँगसँगैबाट केही मतलब चाहिँ समस्याहरू त्यहाँ देखा पर्न थाले। त्यसपछि ती समस्याहरूको उपचारको निम्ति मैले पटक पटक मन्त्रीलाई बोलाएँ, स्पष्टीकरण लिएँ, वार्निङ गरेँ।
त्यो हिसाबबाट मतलब चाहिँ त्यसको उपचार, त्यो भनेको झारफुक, त्यो भनेको मतलब चाहिँ एक प्रकारको चाहिँ तत्बेलामा नै मतलब चाहिँ ठिक ढङ्गले चाहिँ उपचार हुन सकोस्। मैले एक पटक होइन, दुई पटक होइन, पटक मैले त्यो प्रयास जारी राखेँ। तर अन्तिममा समस्या यस्तो कोर्णिक भइसकेको रहेछ, त्यो धेरै पछि मात्रै थाहा भयो। हो, त्यो कोर्णिक भइसकेपछि त्यो मतलब चाहिँ मुख्यमन्त्रीलाई थाहा होला, त्यसपछि मेजर अपरेसनमा पर्छु भन्ने थाहा पाइसकेपछि अनि हाम्रा मित्रले त्यो तहको आफ्नो पोजिसन चाहिँ बनाएर मुख्यमन्त्रीलाई नै मतलब चाहिँ सकाउने सिद्ध्याउने हिसाबमा गएको मतलब चाहिँ अवस्था, त्यो पुष्टि चाहिँ अहिले भइराखेको चाहिँ अवस्था छ। त्यसो हुँदाखेरि मेजर अपरेसन गर्नुपर्ने खण्डमा आइसकेको थिएछ। मैले कतिपय बेलामा कतिपय कुराहरू मैले थाहा पाएर सूचना मैले प्राप्त गरेर, किन मेरो घोषित कुरा थियो, त्यो अहिले पनि छ। त्यो मन्त्रीहरूले मैले पटक पटक, मैले अघि भने एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि एक मन्त्रीहरूलाई मैले बोलाएर तपाईँका यस्ता खालका चाहिँ सूचनाहरू आइराखेका छन्। एउटा सानो कुरा पनि मैले यदि पुष्टि थाहा पाएँ भने 1 घन्टाभित्र, जो मैले बैठकमा भनेको छु, कोठाभित्र राखेर भनेको छु, मैले सार्वजनिक कार्यक्रममा भनेको छु, यही कार्यक्रम मार्फत पनि भनेको छु, त्यो सूचना प्राप्त हुन बित्तिकै मैले मान्छेलाई कारवाही पनि गरेको छु। अहिले मतलब चाहिँ आइरहेछ नि, हाँगा काटियो, के जाति काटियो, यस बेलामा चाहिँ कता फल्नालाई तानियो, कता लगियो। मैले त्यस्ता खालका सञ्जालभित्र जो मान्छेले अनुचित काम गर्दै थिए, अनुचित काम हुँदै थियो, विथ प्रुफ मैले चाहिँ पाइसकेपछि मैले 1 सेकेन्डमा मान्छे तान्ने, कारवाही गर्ने कामहरू मैले गर्दै आएको छु। एउटा मात्रै होइन, मैले अरू मतलब चाहिँ 15 मान्छेलाई मैले कारवाही गरेको छु। त्यसो हुँदाखेरि चाहिँ अहिले समस्या सबै पहिचान भइसक्यो, रोग थाहा भइसक्यो। अब रोगको निदानमा, त्यसको उपचारमा आइन्दा उपरान्त अर्थ मन्त्रालय मार्फत त्यहाँभित्र बसेर त्यस्ता खालका मतलब चाहिँ गलत नियतहरू, त्यस्ता खालका मतलब सञ्जाल निर्माण गरेर आर्थिक मतलब चाहिँ अनुचित लाभ लिने खालका, कमिसन मतलब बटुल्ने खालका, वित्तीय अनुशासन उल्लङ्घन गरेर चौपट बनाउने खालका यस्ता कार्यहरू हुन नसक्ने गरिकन मैले आवश्यक निर्देशन गर्ने पनि काम गरेको छु। र अहिले सबै भुक्तानीका प्रबन्धहरू हामीले लगभग अघिल्लो पटकका भुक्तानीहरू सबै गर्ने प्रक्रिया सुरु भएर धेरैले भुक्तानी पाइसकेको अवस्था पनि छ। कामहरू दमादम भइराखेका छन्। अब भुक्तानी लगातार भएर विकास निर्माणका जुन योजनाहरू अगाडि बढाइएको छ, प्रदेश सरकारका गौरवका योजनाहरू छन्, तिनीहरू स्मुथली अगाडि बढ्छन् त? अगाडि बढ्छन्। हामी स्रोतको चापमा छौँ, किनभने एक त कोभिडका कारणले हाम्रो सम्पूर्ण स्रोतहरू खुम्चिएको र सुकेको अवस्था छ। केन्द्रबाट आउने विभिन्न मतलब शीर्षकमा आउने बजेटहरू पनि घटेर आएको चाहिँ अवस्था छ। अनि हाम्रो अनुमानहरू फेल खाएको अवस्था छ। मैले अघि नै भने हामी यथार्थमा उभिएर रियल मतलब चाहिँ एउटा बजेट हामीले बनाउन सकेनौँ। त्यस कारणले हामी स्रोतको असाध्य मतलब एउटा दबावमा छौँ। तर हामीले थालेका कामहरू राम्रा छन्, किनभने हामीले एउटा मतलब मापदण्डमा आधारित भएर हिमाल, पहाड, तराई सबै प्रदेश निर्वाचन क्षेत्रहरूलाई मुख्य आधार बनाएर प्रत्यक्ष रूपमा मान्ने सदस्य जोडेर हामीले बहुवर्षीय सडकहरू हामीले सुरु गरेका छौँ। सडक पुलहरू धमाधम चाहिँ बनिराखेका छन्। अन्य मतलब चाहिँ योजना आयोजनाहरू धमाधम चाहिँ भइराखेका छन्। हामीले यो कुरालाई जस्ताको तस्तै सङ्घीय सरकारसँग, अर्थ मन्त्रालयसँग पनि हामीले राखेर कुराकानी हामी गरिराखेका छौँ। त्यसो हुनाले समपूरक अनुदानको शीर्षकबाट, विशेष अनुदानको शीर्षकबाट, सशर्त मतलब चाहिँ अनुदानको शीर्षकबाट वा अरू स्रोतबाट सकेसम्म यी हाम्रा योजनाहरूको निरन्तरताको निम्ति, सम्पन्नताको निम्ति हामीले चाहिँ एउटा ठोस प्रस्ताव पनि हामीले राखेका छौँ। त्यसो हुँदा हामीले थालेका कामहरू बजेटका कारणले नरोकिनको निम्ति, त्यो स्थिति नआओस् भन्नको निम्ति
हामीले यी खालका मतलब स्रोतहरूको पनि मतलब हामीले चाहिँ नै खोजी गर्ने र हामीले चाहिँ नै माग गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। त्यसैले नयाँ आयोजनाहरू अगाडि बढ्दैनन्, किनभने स्रोतको सुनिश्चितता बिना अब हामी नयाँ आयोजनाहरूलाई हामी अगाडि बढाउन सक्दैनौँ। तर हाम्रो मतलब अनगोइङ परियोजनाहरू जो सञ्चालनमा छन् ती परियोजनाहरूलाई गुणस्तरीय रूपमा मतलब सम्पन्न गर्नको निम्ति चाहिँ हामी विभिन्न स्रोतहरूको हामी चाहिँ खोजी गर्छौँ र त्यसलाई हामी निरन्तरता दिन्छौँ। अत्यन्तै व्यस्त समयका बावजुद पनि समय उपलब्ध गराएर यति महत्त्वपूर्ण जानकारीहरू राखिदिनु भएकोमा मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। कार्यक्रम सुन्नुहुने र हेर्नुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन समूहका साथीहरू सुमन पुरी, भूमिराज पराजुली र सबै प्राविधिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम जनतासँग मुख्यमन्त्रीबाट कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई बिदा माग्छु। नमस्कार।